नेपालगञ्ज सुर्खेत सडक खण्ड अन्तर्गत रत्न राजमार्गमा पर्ने भेरी नदीमाथि रहेको यो हो भेरी पुल। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा हामी पस्नेछौँ आज, जुन यही राजमार्ग हुँदै आज हामी वीरेन्द्रनगर सुर्खेतमा रहेको प्रमुख तथा चर्चित स्थानहरू पनि घुम्नेछौँ। दाङदेखि वीरेन्द्रनगर सुर्खेत जानको लागि दुईवटा लोकमार्गहरू हामी छान्न सक्छौँ, जस अन्तर्गत रहेको छ घोराही तुलसीपुर हुँदै पुरन्दरा बोटेचौरको लोकमार्ग। करिब यो बाटो 129 किलोमिटर रहेको छ भने अर्को बाटो रहेको छ लमही कोहलपुर हुँदै, जुन बाटो 218 किलोमिटर रहेको छ। पहाडी क्षेत्रका काठमाडौँ र पोखरा उपत्यकापछि क्षेत्रफलको हिसाबले तेस्रो ठुलो मानिने यो रहेको छ सुर्खेत उपत्यका। सुर्खेत उपत्यका वर्तमान नेपाल एकीकरण हुनुभन्दा अगाडि नै लामो समय जुम्लाको सिङ्जा राजा तथा जाजरकोटको राज्यमा नै सञ्चालित थियो। अहिले यो कर्णालीको प्रमुख वाणिज्य केन्द्र तथा शिक्षा स्वास्थ्य सडक जस्ता सम्पूर्ण विकासका पूर्वाधारले विकास भएको मानिन्छ। आज हामी सुर्खेत वीरेन्द्रनगरमा रहेको ऐतिहासिक तथा धार्मिक स्थलहरू अन्तर्गत पर्ने शिव मन्दिर, काँक्रे विहार, देउती बजै र सुन्दर पर्यटकीय स्थलका रूपमा चर्चित रहेको बुलबुले उद्यान, ताल र विशेष सेरोफेरोमा यो भिडियो रहेको छ। हामी घुम्ने क्रममा अहिले शिव मन्दिर आइसकेका छौँ। नेपाल अधिराज्यको आधुनिक विकासका प्रबोधक वीरेन्द्र विक्रम शाहबाट जीर्णोद्धार सम्पन्न भएको झन्डै उजाड भइसकेको 700 वर्ष पुरानो भनिने खण्डहरको रूपमा रहेको यो पहिलो अथवा भनौँ काँक्रे विहारको पश्चिमतर्फको पाखामा रहेको विक्रम सम्मत 1649 योगी लङ्गरनाथको चेला आत्मनाथले यो शिवालय स्थापना गरेका थिए। लाठी कोहिली आदर्श गाउँ पञ्चायतको प्रसिद्ध महादेव मन्दिर सम्भवत विक्रम सम्मत 2040 भक्तपुरी शिलाकारहरूले यो मन्दिरको जीर्णोद्धार गरेको भनी पाइएको छ। चाडबाडको बेलामा यो ठाउँमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ र यसको केही समयको घुमाइपछि अब हामी शिव मन्दिरपछि लाग्नेछौँ काँक्रे विहारतर्फ। यही शिव मन्दिरको पूर्वतिर हामी जङ्गलको बिच भागमा रहेको काँक्रे विहारको विषयमा चाहिँ हामी आज यो भिडियोमा केही कुरा गर्नेछौँ। काँक्रे विहारको विषयमा भन्दा गहन रूपमा यसको अध्ययन अथवा यसको इतिहासको बारेमा अध्ययन हुन अझै नै अभाव रहेको छ। यसको निर्माणको 13 शताब्दीतिरको भएको मानिएको छ। बौद्ध धर्मको व्यापकतालाई रोक्नको लागि शङ्कराचार्य र उनका शिष्य अनुयायीहरूले बौद्ध विहार भत्काई शिव मन्दिर निर्माण गरेको र यही सन्दर्भमा तत्कालीन रहेको लाठी कोइली शिव मन्दिर स्थापना गरिएको भन्ने अनुमान गरिन्छ। यसको निर्माणमा गर्ने कुराहरू भने पाण्डव बौद्ध लामा समेतलाई लिने गरिन्छ। केही तथ्यअनुसार सिङ्जा साम्राज्यका राजा अशोक चल्लले विक्रम सम्म 1325 काँक्रे विहार निर्माण गरेको भन्ने पनि पाइएको छ। काँक्रे विहारको यो घुमाइपछि हामी लाग्नेछौँ बुलबुले उद्यानतर्फ। लोकगीतको माध्यमबाट देशभरि नै सुन्दर पर्यटकीय स्थलका रूपमा चर्चा बटुल्न सफल भएको सुर्खेतको बुलबुले ताल। यसका धेरै गीतहरू बनेका छन्। ती चर्चित गीतहरूले सुर्खेत आउने हरेक मानिसहरूलाई बुलबुले उद्यान तथा तालहरू घुम्न अति नै बाध्य बनाउँछ। करिब 31.5 बिघामा फैलिएको बुलबुले उद्यान यहाँको मुख्य पर्यटक स्थलको रूपमा लिइन्छ। सुर्खेत आउने प्राय बुलबुले ताल नघुमी जानै सक्दैनन्। सुर्खेतमा जब मानव बस्तीको सुरुवात भयो त्यति बेलादेखि नै जमिन मुनिबाट बुलबुल गर्दै पानी निस्किएको कारणले गर्दा यसको नाम बुलबुले ताल राखिएको यहाँका अगुवाहरू बताउँछन्। ताल वरिपरि निर्माण गरिएका उद्यान, शक्तिपीठ र यहाँका रङ्गीचङ्गी फुलहरूले गर्दा अति नै हरियाली वातावरण र शान्तपूर्ण वातावरणले गर्दा हामीहरूलाई लोभ्याउनेछ। बुलबुले तालको सामान्य घुमघुमाएपछि अब हामी यहाँबाट लाग्नेछौँ देउकी बजै मन्दिरतर्फ। बुलबुले ताल हुँदै अब हामी देउती बजै मन्दिर जाँदैछौँ।
सुर्खेतको प्रख्यात धार्मिक स्थल हो गङ्गामाला देउती बजे मन्दिर। देउती बजे मन्दिरको इतिहास सुर्खेतमा बसोबास गरिरहेका पुरानो राजी जातिसँग जोडिएको छ। देउती बजेको दर्शनले मनोकांक्षा पुरा हुने जनविश्वास रहिआएको छ। सुर्खेतमा बसोबास गर्दै आएको पुरानो जाति राजीले गङ्गामा जाल खेल्ने जाँदा देउता भेटिएको कारण गङ्गामाला देउती बजै नाम रहेको यहाँका मूल पुजारी बताउनुहुन्छ। यसै कारणले गर्दा देउती बजे मन्दिरमा दैनिक सयौँको भिड लाग्ने गर्छ। यहाँ कुनै पनि भाकलहरू अथवा कुनै पनि मागहरू राखेमा पुरा हुने जनविश्वास रहिआएको छ। केही समयको घुमाएपछि अब हामी हाम्रो गन्तव्यतर्फ लाग्ने समय भइसकेको छ। मात्र एकै दिनभरिमा यो सुर्खेतमा रहेको सम्पूर्ण ठाउँहरू घुमेर सकिँदैन। करिब 1 बजेदेखि 5 बजेसम्मको मात्र घुमाइमा हामी यी प्रमुख 4 ठाउँहरू घुमेर सिद्धायौँ र यसरी चर्चित ठाउँहरूको घुमफिरपछि अब हामी नेपालगञ्जतर्फ लाग्दैछौँ। यहाँबाट करिब 5 घन्टाको बाटो रहेको छ दाङ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र अन्य भिडियोमा हामी यस्तै किसिमका नयाँ ठाउँको घुमाइको बारेमा भिडियोहरू लिएर आउनेछौँ। अहिलेलाई यति नै, बिदा दिनुहोस्। हस्त, धन्यवाद।